नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा रहे पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भने राष्ट्रिय उडान मात्रै भइरहेका छन्। अन्तर्राष्ट्रिय र आन्तरिक गरी 35 विमानस्थल सञ्चालनमा छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको सन् 2019 देखि 20 सम्मको वार्षिक प्रतिवेदन अनुसार नेपालका अन्य 19 विमानस्थल सञ्चालनमा छैनन्। प्रस्तुत आलेखमा नेपाली आकाशमा पहिलो विमानको उडान, नेपाली आकाशमा देखा परेका अन्य केही जहाज, नेपालमा अवतरण भएको पहिलो जहाज, काठमाडौँमा अवतरण पहिलो जहाज, काठमाडौँको गौचर हवाई अड्डामा अवतरित अन्य केही जहाजसहित नेपालमा व्यावसायिक उडानको सुरुवातसम्मका विषय हामीले आजको भिडियोमा समेट्ने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, सर्वप्रथम त तपाईँ हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। मिति 2005 को वैशाख 11 गते नेपालको इतिहासमा एउटा कोसे ढुङ्गा गाडियो। नेपालमा पहिलोपटक जहाज अवतरण भयो। नेपाली आकाशमा उडानको इतिहासतर्फ निहाल्दा राणाकालमै पुग्नुपर्छ। सन् 1933 को अप्रिलमा सगरमाथा आरोहणका लागि आएको ह्युस्टन आरोहण दलको बिहारको पूर्णियाबाट पूर्वी नेपाल हुँदै सगरमाथा क्षेत्रसम्म उडान भरेको थियो। त्यसको अघिल्लो वर्ष ब्रिटिस भारत सरकारले नेपाल सरकार समक्ष उडानका लागि अनुमति माग गर्दा हवाई रुट र उडानको उचाइका कारण तत्कालीन प्रधानमन्त्री भीम शमशेरले अस्वीकार गरिदिएका थिए। दोस्रो विश्वयुद्ध सुरु भइसकेपछि सन् 1942मा केही ब्रिटिस र अमेरिकी विमान भारतको सीमावर्ती राज्य बिहारबाट पूर्व पश्चिम उडान भर्दा नेपाली सिमानाभित्र प्रवेश गरेका थिए। नेपालको अनुमति बिना अन्तर्राष्ट्रिय सीमा पार गरेर नेपाली आकाशमा विमान उड्नुलाई नेपालले गम्भीरतापूर्वक लिएर ब्रिटिस सरकार समक्ष आपत्ति समेत जनाएको थियो। त्यसरी विमान उडेको करिब 1 महिनापछि सन् 1945 को जनवरी दोस्रो साता चितवनको जुवानीमा नेपालमा पहिलोपटक विमान अवतरण भएको पाइएको छ। काठमाडौँ स्थित ब्रिटिस राजदूतले आफ्नो सरकारलाई पठाएको सन् 1945 को वार्षिक प्रतिवेदनमा जुवानीको खुला मैदानमा केही 100 गजको क्षेत्रमा भाइसरायको दल दिल्लीबाट सिधा विमानबाट ओर्लिने व्यवस्था सहितको क्याम्प तयार गरिएको थियो भन्ने उल्लेख भएबाट भाइसराय दिल्लीबाट विमानमा सिधा जुवानी उत्रिएको स्पष्ट हुन्छ। 72 वर्ष पहिले राजधानी काठमाडौँ स्थित गौचर हवाई अड्डामा पहिलोपटक एउटा सानो आकारको विमान अवतरण भएको थियो। त्यसको सफल अवतरणपछि नेपाली आकाश र गौचर हवाई अड्डामा विमान अवतरण भएर व्यावसायिक हवाई सेवा सुरु हुन सक्छ भन्ने प्रमाणित भएको थियो। नेपालमा भारतीय विमानबाट व्यावसायिक उडान हुनुभन्दा पहिले धेरै पटक विभिन्न अवसरमा विमान अवतरण भएका थिए। सन् 1949 को अप्रिल 23 मा काठमाडौँ गौचरण स्थित घाँसे मैदानमा एउटा जहाज अवतरण भयो। उक्त मैदानमा भर्खरै उत्रिएको विमान 4 सिटे बोनान्जा बीच एयरक्राफ्ट थियो। त्यही विमान नेपालकै इतिहासमा अवतरण भएको पहिलो विमान मानिन्छ। अब सुरु गरौँ पहिलो विमान अवतरणको कथा। 2004 साल फागुन 9 गते देशको प्रधानमन्त्री तथा श्री 3 को रूपमा राणाहरूको तेस्रो पुस्ता अर्थात् भीम शमशेरका छोरा पद्म शमशेरले देश छोडेर राँचीतर्फ लागे, जसले गर्दा चन्द्र शमशेरका छोरा मोहन शमशेरले प्रधानमन्त्रीको अनुपस्थितिमा सरकार चलाए। तर पद्म शमशेरले राजीनामा नदिएसम्म प्रधानमन्त्री तथा श्री 3 बन्न नपाएका मोहन शमशेरले राँचीमा छोरा विजय शमशेरलाई पठाए। अन्ततः 2005 वैशाख 18 मा पद्म शमशेरले आफ्नो राजीनामा राजा त्रिभुवनलाई पठाएपछि विधिवत मोहन शमशेर नेपालको प्रधानमन्त्री तथा श्री 3 बने। देशको कायम मुकायम प्रधानमन्त्री बनेका मोहन शमशेरले यातायातको कुनै सडक सञ्जाल नजोडिएको देशमा विमान सेवा सञ्चालन गर्न सकेमा विभिन्न क्षेत्रमा विकास गर्न सकिने अवधारणा भारतीय राजदूत सुरजित सिंह मजिठिया सामु गरेका थिए। मजिठिया भारतीय वायुसेनाको पूर्व पाइलट रहिसकेको हुँदा उनमा विमान सेवाको सम्भाव्यता सम्बन्धी केही ज्ञान थियो। उनले पशुपति मन्दिरको गौचरणको रूपमा घाँसे समथर भागलाई विमानस्थलको रूपमा परिणत गर्न सकिने सुझाव दिएपछि अझ केही समथर बनाउन लगाए। आफ्नो भतिजा भारतीय वायुसेवा पाइलटको रूपमा कार्यरत रहेको हुँदा भतिजा दिलीप सिंह मजिठियालाई विमानको अवतरण सम्बन्धमा सल्लाह गरे। भारतीय प्रधानमन्त्रीको सहमति पाएपछि कायम मुकायमको रूपमा प्रधानमन्त्री रहेका मोहन शमशेरले विमान अवतरणको अनुमति दिए। दोस्रो विश्वयुद्धको समाप्तिपछि अमेरिकी सरकारले युद्धमा प्रयोग भएका जहाजहरूलाई कबाडीको मोलमा बिक्री गर्न थालेको थियो। यसरी विमान सस्तो मूल्यमा किन्न पाउँदा मजिठिया परिवारले पनि 2वटा सानो बेसक्राफ्ट बोनान्जा 35 मोडलको विमान खरिद गरेको थियो।
सामान्य मर्मतपछि दुवै विमान उडाउन योग्य भयो। यो विमान दिलीप सिंह मजिठियाले उडाउने गर्दथे। 4 जना मात्र अटाउने सानो विमान भारतको विभिन्न सहरहरूमा उडाइरहेको दिलीप सिंहले काठमाडौँमा जहाज उडाउन अनुमति पाएपछि आफ्नै काका नेपालको लागि भारतीय राजदूत सुरजित सिंह मजिठियालाई काठमाडौँबाट दिल्ली लैजानका लागि लिएर आए। वैशाखको महिना थियो। आकाशमा बादल डम्म लागेको थियो। केही बर्सात भए पनि विमान अवतरण गर्न सक्छु भनेर आँटेका थिए। पहिलो प्रयास विफल भयो। गौचरणको घाँसे मैदानमा वर्षायामले गर्दा विमान अवतरण गर्न असहज थियो। आकाशमा फेरि 1-2 चक्कर लगाए। बिस्तारै जहाज अवतरण गरे। उनको यो दोस्रो प्रयास सफल भयो। 2005 को वैशाख 11 गते नेपालको इतिहासमा एउटा कोसेढुङ्गा गाडियो। नेपालमा पहिलो पटक जहाज अवतरण भयो। यसले विकासको फड्को मार्ने अड्कल काटियो। त्यतिखेर गौचर स्थित हवाई अड्डामा विमान अवतरण गर्ने बारे गोरखापत्रले समेत अग्रिम सूचना जसरी एउटा समाचार छापेको रहेछ। तर विमान गोरखापत्रले सूचनामा दिएको समयमा भने उत्रिएन। सन् 1949 को 18 अप्रिलमा छापिएको समाचार यस्तो थियो। सोमबार बिहानको मौसम अनुकूल भएमा करिब 10 बजेतिर हिन्दुस्तानबाट हवाईजहाज आई नयाँ बनेको गौचर हवाई अड्डामा उत्रिने कुरो छ। यो सूचना छापिएको 5 दिनपछि 23 अप्रिलमा गौचर हवाई अड्डामा जहाज अवतरण भयो। सारा काठमाडौँवासी अचम्मित हुने गरी पहिलोपटक त्यस्तो विमान अवतरण भएको थियो। विमान अवतरण भएदेखि बेलुकी 6-7 बजेसम्म त्यहाँ असङ्ख्य मानिस हेर्न पुगेका थिए। 25 अप्रिलमा छापिएको गोरखापत्रको समाचार अनुसार विमान हेर्न जानेका साइकल र मोटरहरूको ताँती थियो। पैदल यात्री दर्शक कति थिए भन्ने त लेखाजोखा थिएन। सोही बेलुकी 5:30 बजीतिर राजा त्रिभुवन, प्रधानमन्त्री मोहन शमशेर, कमान्डर इन चिफ केशर शमशेर लगायत अन्य जनरलहरूको समेत त्यहाँ सवारी भएको थियो। भारतीय राजदूत सरदार सुरजित सिंह मजिठिया र ब्रिटिस राजदूत फाल्कनर पनि उपस्थित थिए। राजा त्रिभुवनले निकै चाखपूर्वक जहाज निरीक्षण गरेका थिए। पाइलट दिलीप सिंहले राजा त्रिभुवनलाई जहाजबारे जानकारी गराएका थिए। राजाले जहाजको निरीक्षण गरेपछि भारतीय राजदूत सरदार सुरजित सिंहले सो जहाज सञ्चालन गरी केही माथिसम्म उडाएका थिए। राजा र प्रधानमन्त्री दुवैजना त्यहाँबाट फर्किएपछि उचित बन्दोबस्तका साथ सो जहाजलाई रातभर त्यहीँ राखिएको थियो। काठमाडौँमा पहिलो विमान अवतरण भएको खबरले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत प्राथमिकता पाएको थियो। त्यस घटनालाई अन्तर्राष्ट्रिय समाचार एजेन्सी एसोसिएटेड प्रेस, रोइटर्स लगायतले नेपालमा पहिलो विमान अवतरण, नेपालको राजधानी काठमाडौँले पहिलो विमान देख्यो, उनीहरूको पहिलो विमान जस्ता शीर्षकमा संसारभर समाचार सम्प्रेषण गरेका थिए। यसले विकासको फड्को मार्ने अड्कल काटियो। जहाज अवतरण सफल भएपछि सबैभन्दा पहिले उनको काका भारतीय राजदूत सुरजित सिंह मजिठियाले उनलाई अङ्कमाल गरे। राजा त्रिभुवन तथा कायम मुकायम प्रधानमन्त्री रहेका मोहन शमशेर लगायत राणा उच्च पदस्थहरू पनि गौचरण पुगेका थिए। सबैको खुसीको सीमा थिएन। यो विमानको अवतरणपछि ठूलो डकोटा विमानको सम्भाव्यताको अध्ययन भयो, जसको फलस्वरूप हिमालयन एभिएसनको डकोटा गौचरणमा सफल अवतरण भयो। खाली आएको यो विमान 2006 फागुन 9 गते काठमाडौँबाट कलकत्ताको लागि चार्टर्ड विमानको रूपमा केही यात्रु लिएर फर्कियो। त्यो समय राजा त्रिभुवनलाई जहाज चढेर काठमाडौँको आकाशमा चक्कर काट्न मन लागेको थियो, तर सुरक्षाका कारण मजिठियाले अस्वीकार गरेका थिए। यो थियो नेपालमा भएको पहिलो विमान अवतरणको कथा। यस्तै रोचक र रहस्यमय भिडियोहरूको साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा माग्छौँ। नमस्कार।